सामान्यतः बुझ्दाखेरि यो रेडियोलोजी पनि एउटा अहिले मानव जातिहरूको रोगको निदानको लागि पहिचान गर्ने एउटा महत्त्वपूर्ण साधन मानिन्छ। जसरी आम नागरिक अथवा आम जनताले बुझ्ने कुराहरू कस्तो छ भने, जसरी हामीले कुनै पनि व्यक्ति बिरामी भएर अस्पताल गइसकेपछि रगतहरू पिसाबहरू जाँचेको जस्तै रोग पत्ता लगाउनको लागि चाहिँ हामीले सादा एक्सरे, भिडियो एक्सरे जुन हामीले अल्ट्रासाउन्ड भनिन्छ, त्यस्तै अलि त्योभन्दा माथिको चाहिँ सिटी स्क्यान, अनि त्योभन्दा अझ माथि अथवा अरू प्रविधिहरू थप एमआरआई लगायत यी जुन रोगको निदानको लागि चाहिँ अपरेसन गर्नुपूर्व अथवा कुनै पनि रोग पत्ता लगाउनुभन्दा अगाडि गरिने एउटा विधि, एउटा आधुनिक विधि मानिन्छ। यसमा सामान्यतः हामीले दैनिक रूपमा चाहिँ आम नागरिकले बुझ्ने कुरा चाहिँ यो सादा एक्सरे जुन चाहिँ एक्सरे भनिन्छ, भिडियो एक्सरे जुन अल्ट्रासाउन्ड भनिन्छ, त्यस्तै सिटी स्क्यान, एमआरआई, त्यो बाहेकको अन्य जस्तो फ्लोरोस्कोपीहरू पनि भनिन्छ, त्यस्तै स्तनको विशेष गरेर ब्रेस्ट क्यान्सर जुन हामी स्तनको क्यान्सर भन्छ त्यो गरिने चाहिँ म्यामोग्राफी, त्यस्तै फ्लोरोस्कोपी भनिन्छ। कति विशेष गरेर त अन्न नलीहरूको ट्युमरहरू, अन्न नलीहरू साङ्गुरिएको, अन्न नलीहरू कुनै क्यान्सर अथवा केही चिजले गर्दाखेरि त्यो अन्न नलीहरूमा केही चिज मासु पलायो वा ती पत्ता लगाउने भनेको हामी फ्लोरोस्कोपी भन्छ। फ्लोरोस्कोपी यो बाहेकको अरूमा पनि प्रयोग गरिन्छ, जसरी हामीले फिस्टुला, धेरै आम नागरिकले फिस्टुला भन्ने सुन्नुभएको छ, धेरै जसको मलद्वारमा प्रायः जस्तो फिस्टुला हुन्छ, त्यो विधि पनि एउटा फ्लोरोस्कोपीबाट पत्ता लगाउने विधि हो। यो बाहेक अरू एन्जियोग्राफी, जसरी अब अहिले हामी हाम्रो यो रोग निदानको एक्सेसिबिलिटी जुन पहुँच बढ्नुको साथसाथै हामीले के बुझ्छौँ भने, अहिले कुनै पनि व्यक्तिहरूलाई स्ट्रोक भएको सुनिन्छ, प्यारालाइसिस भएको सुनिन्छ, वो प्यारालाइसिसहरू दुई किसिम हुन्छ। जसरी एउटा रगत नपुग्न जुन हामी स्टिएमआई भन्छौँ, त्यसरी रगत को नली फुट्ने जुन ह्यामरेज भन्छ, यो दुईवटा भिन्न भिन्नको दुईवटा विधिबाट हामीले चाहिँ निदान गर्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ हामीले अङ्ग्रेजी भाषामा डायग्नोसिस अथवा पत्ता लगाउँछौँ। त्यसमा एन्जियोग्राफी, एन्जियोग्राफी भनेको रगतको नलीको जाँच भन्नु, मतलब हामीले रगतको नलीमा एउटा औषधि पठाउँछौँ, त्यो औषधि पठाइसकेपछि एक्सरे, एउटा विशेष प्रकारको एक्सरेद्वारा रगतको नलीमा केही नसा फुल्यो कि रगतको नली फुल्यो कि वा त्यो रगतको नली फुटेको जुन एनोरिजम भन्छ, रगतको नली एउटा फुल्लेर बन्ने एउटा चाहिँ रगतको गडबडी भनिन्छ अथवा नलीको गडबडी भनिन्छ, त्यो फुट्न सक्छ। त्यस्तै कहिलेकाहीँ जन्मजातै रगतको नली विशेष गरेर सिरा धमिने भन्छ हामी आर्टरी र भेन भन्छौँ, हो त्यसको पनि कहिलेकाहीँ रगतको नलीहरूको माल फर्मेसन भनेको जन्मिँदाखेरि नै बन्ने बेलामा चाहिँ एउटा जुन नर्मल तरिकाले बन्नुपर्ने चिज चाहिँ नबनेको कारणले गर्दाखेरि हो त्यस्तो प्रविधिहरूमा पनि एन्जियोग्राफी गरिन्छ। त्यस्तै जहिले कहिलेकाहीँ चाहिँ रोग विशेष गरेर ट्रमा चोटपटक लागिसकेपछि कहिलेकाहीँ के हुन्छ, रगतको नली छिन्न सक्छ, जुन आर्ट्रियो ट्रान्सेक्सन भन्छ हामीले अङ्ग्रेजीमा, भन्नु मतलब रगतको नली चुट्टिनु हो, अथवा कहिलेकाहीँ रगतको नलीमा थ्रोम्बस जम्छ भनेको रगत जम्छ, त्यो रगत जमिसकेपछि रगत त सही तरिकाले चलन गर्न सक्दैन, सर्कुलेसन हुन सक्दैन, हो त्यस्तो अवस्थामा हामीले एन्जियोग्राफी गरिन्छ। हो अब यो सामान्य रूपमा हामीले सामान्य गर्ने सादा एक्सरेदेखि लिएर भिडियो एक्सरेदेखि लिएर सिटी स्क्यान, एमआरआई, त्यस्तै फ्लोरोस्कोपी, म्यामोग्राफी, एन्जियोग्राफी, हो यी चाहिँ हामीले धेरै प्रयोग हुने चिजहरू भयो। यो बाहेक अरू आजभोलि अब एमआरआईसँग जोडिएको फङ्सनल एमआरआई भनिन्छ, भनौँ दिमागको नसाहरूको चालचलन र दिमागको नसाहरूको ओरिएन्टेसन अथवा त्यो हामीले विभिन्न त्यसका फाइबर्सहरू हुन्छ, त्यो फाइबर्सहरूको पनि काम र यो विशेष त उमेर ढल्किसकेपछि बिर्सने रोगदेखि लिएर अन्य कुराहरूमा पनि एमआरआईको पद्धतिबाट त्यसको युटिलिटी, त्यसमा केही एक दुईवटा विशेष प्रकारको जाँच चाहिँ एमआरआईबाट पनि गर्न सकिन्छ। यो समग्र रूपमा हामीले अहिले प्रयोग हुने यी चिज हो। र अहिले रेडियोलोजी हामीले अहिले मैले यति भनिरहँदा रेडियोलोजी विषय भनेको खालि रोग निदान अथवा रोग पत्ता लगाउनको लागि मात्र सीमित छैन, यो रोग पत्ता लगाउने मात्र नभएर उपचारात्मक रूपमा पनि छ। यो हामीले यो विगत हामीले म रेजिडेन्सी जुन वीर अस्पतालमा पढ्नेदेखि नै हामीले हाम्रा गुरुहरूबाट त्यो स्किल सिक्यौँ र हामी त्यसमा पनि केही चिज हाम्रा निपुणता छ, त्यो केही विशेषज्ञता हासिल गरेका छौँ। जस्तै हामीले यो दुई हप्ता अगाडि एउटा 7 वर्ष बच्चाको बच्चालाई चाहिँ यो देब्रे पेटतिर जुन मांसपेशी हुन्छ त्यो मांसपेशीमा चाहिँ एप्सेस अथवा पिप जमेको थियो, त्यो 500 ml जति पिप थियो र त्यो पछि त्यहाँबाट पिप निकालिसकिसकेपछि त्यो टिबी निस्क्यो, अहिले टिबीको उपचार थियो। मैले यति किन जोडिरहेको भन्दाखेरि रेडियोलोजी विषय भनेको खालि अल्ट्रासाउन्ड गर्ने, सिटी स्क्यान गर्ने, एमआरआई गर्ने मात्र नभएर उपचारात्मक रूपमा हामीले म लगायत हाम्रो सर्जरीको डाक्टर साहब, त्यस्तै एमडिजिपी डाक्टर साहब,
र पिडियाट्रिक्सको मेडिकल अफिसर डाक्टर साहब मिलेर हामीले त्यो बच्चालाई विगत 6-7 महिनादेखि ऊ त्यो पिपको पोको अथवा पिपको रोग बोकेर हिँडिरहेको थियो, हामीले एउटा सामान्य नदुख्ने सुई लगाएर पुरै बेहोस पार्नु पाएन, हामीले त्यो ठाउँमा पाइप राख्दियो, पाइप राखिदिएपछि 500-700 ml पिप आयो, त्यो पिपको जाँच पनि गऱ्यो, टिबी पनि निस्क्यो र त्यो बिरामी फेरि फलोअप लागि आउनुभएको थियो। त्यसपछि 40 ml जति हामीले पाइप निकालिसकेपछि पनि 40 ml जति त्यो मैले भिडियो एक्सरेको माध्यमबाट हेर्दै तानिदिएँ र अहिले त्यो बिरामीले चाहिँ टिबीको औषध खाइरहेछ, हिज फिट एन्ड फाइन, एकदम राम्रो छ, ऊ हिँड्छ, डुल्छ, पहिला रुन्थ्यो, हिँड्न पनि सक्दैन। भन्नुको अर्थ के बुझ्नु पऱ्यो भने रेडियोलोजी विभाग अथवा रेडियोलोजी सर्भिस सेवा भनेको खालि रोगको निदान अथवा पत्ता लगाउन मात्र नभएर रोगको उपचारात्मकको कुरामा पनि हुन्छ। जस्तो हामी बायोप्सीहरू गर्छौँ, एफएनएसी गर्छौँ, जस्तो प्याथोलोजीले चाहिँ ठुलो ठुलो डलोहरू बाहिरबाट ब्लाइन्ड प्रोसिडरबाट उसले चाहिँ उहाँहरूले चाहिँ एफएनएसी अथवा बायोप्सी गर्नुहुन्छ भने हामी भिडियो एक्सरेबाट हेरेर अथवा सिटी स्क्यानबाट हेरेर त्यो सम्बन्धित मासुको ठाउँमा पुगेर त्यहाँबाट चाहिँ हामीले टिस्यु स्याम्पल निकाल्ने काम गर्छ। हो यसरी बुझ्दाखेरि के छ भने एउटा उपचारात्मक पद्धति पनि हाम्रो रेडियोलोजीमा छ, त्यस्तै रोग पत्ता लगाउने विधि छ। त्यसैले रेडियोलोजी भनेको विशेषतः निदान र उपचारात्मक दुईटै किसिमबाट बुझ्नु जरुरी छ अहिलेको हाम्रो करेन्ट प्र्याक्टिस हेर्दाखेरि।